साधु साधु साधु। समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमुखदम् धम्मसवनकालो अयं भद्दन्ता धम्मसवनकालो अयं भद्दन्ता धम्मसवनकालो अयं भद्दन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा साधु साधु साधु। आज 2078 साल असार 1 गते मङ्गलबारको दिन श्री साकेसिंह बिहार थैना ललितपुरबाट आयोजना गरिएको यस धर्मदेशना कार्यक्रममा सहभागी हुनुभएका मभन्दा ज्येष्ठ भन्तेहरू हुनुहुन्छन् भने उहाँहरूलाई मेरो सादर वन्दना छ। त्यसपछि आज यस कार्यक्रममा सहभागी हुनुभएका श्रद्धेय गुरुमाहरू तथा सम्पूर्ण उपासक उपासिकाहरू सबैजनालाई मङ्गलमय शुभकामना दिन चाहन्छु। मेरो आजको धर्मदेशना गत हप्ता हामीले जुन धर्मदेशनालाई समाप्त गरेको थिएँ त्यही धर्मदेशनालाई नै निरन्तरता दिने हुनेछ। तसर्थ तपाईहरुले याद त छ नै होला मैले गत हप्ता चाहिँ नि के धर्मदेशना गरेको थिएँ भनेर याद त छ नै होला भनेर म सोच्छु हैन। सबैको माइक चाहिँ नि म्युटै होला त्यसैले अब कुरा गर्न पनि मिल्दैन होला हैन। त्यसैले अब तपाईहरुलाई अलिकति याद दिलाउनको लागि भनेर चाहिँ नि अलिकति भन्न चाहन्छु तपाईहरुलाई। अहिले तपाईहरुको स्क्रिनमा देखिराख्नु भएको छ है सबैजनाले। यस विषयबारे हामीले कुरा गर्दै थिएँ। ध्यान गर्दा अकुशल विचारहरू आएमा के गर्ने भन्ने विषयमा हामी कुरा गर्दै थियौं। वितक्क सन्ठान सूत्रबाट हामीले यो कुरा गर्दै थियौं। मूल उपन्यास पाली मध्यम निकाय सुत्त पिटकबाट हामीले कुरा गर्दै थियौं भने यदि अधिचित्तमा मन लगाउने योगावचरले त्यो योगावचरलाई लोभ द्वेष मोह सगतको केही विचारहरू आएमा है, किनकि हाम्रो मन त ध्यान बस्दाखेरि हाम्रो मन त जहिले पनि बाहिर गइरहेको हुन्छ। हाम्रो मन विक्षिप्त हुन्छ। लिने सास र फेर्ने सास आनापानसति भनेर भन्छौं यो ध्यान क्रमलाई। लिने सास र फेर्ने सासमा जति पनि हामी
ध्यान एकाग्र गर्न खोजे तापनि लिइरहँदाखेरि सास लिइरहँदाखेरि नै हाम्रो मन विक्षिप्त हुन्छ, तुरुन्तै अर्को ठाउँमा अर्को विचारमा हामी गइसकेका हुन्छौँ। त्यो तुरुन्तै गएको अर्को विचार के हो भनेर एकचोटि मैले अस्ति नै भनेको थिएँ। त्यो विचारमा एकचोटि चित्तानुपස්සना गर्दै त्यो के विचारमा मेरो मन गइरहेको हो भनेर एकचोटि खोज्नुहोस् हैन। त्यसरी यो मन बाहिर त गयो, कुन चिजमा बाहिर गइरहेको छ त्यो चिजमा एकचोटि हेर्नुहोस्। हाम्रो मन कि त लोभ सहगत भएर बाहिर जाने हुन्छ, कि त द्वेष सहगत भएर बाहिर जाने हुन्छ, कि त मोह सहगत भएर बाहिर जाने हुन्छ। यो तीनवटा बिना हाम्रो मन चाहिँ नि बाहिर जाने भनेको चाहिँ नि कमै हुन्छ, बिरलै हुन्छ। कि त लोभले गर्दाखेरि बाहिर जान्छ, कि त मोहले गर्दाखेरि बाहिर जान्छ भने ती अवस्थाहरूमा मेरो मन यो कारणले बाहिर गइरहेको छ भनेर चाहिँ नि सोच्न, त्यो विचार गर्न सक्नुपर्छ हामीले। अनि त्यस्तो अवस्थाहरूमा यो 5वटा कारणहरू चाहिँ नि हामीले स्मरण गर्नुपर्छ अरे समय समयमा। अर्को निमित्त स्मरण गर्नु पहिलो कुरा भयो। मैले यसको बारेमा पहिला अस्ति नै भनिसकेँ, त्यसैले लामो गरी नदोहोर्याउने। आदि अथवा क्षतिबारे स्मरण गर्नु दोस्रो भयो। तेस्रो स्मृतिमा होस नराख्नु, विचारधाराको मुख्य स्थान खोज्नु, र 5औं कुशल चित्तले अकुशल चित्तलाई निग्रह गर्ने पेल्ने गर्नु भनेर भनेको थिएँ। त्यसपछि हामी यसको बारेमा छलफल गर्दै यो पनि कुरा गरिसक्यौँ। अन्य निमित्त पर्व बारे कुरा गरिसक्यौँ। त्यसमा हामी यति आइसक्यौँ भने हामीले यो दोस्रो आदिनव पर्व क्षतिबारे स्मरण गर्नुबारे पनि हामीले कुरा त गरिसकेका थियौँ। तर पनि आज म तपाईहरुलाई यही बारे अलिकति अझ पनि विस्तृत रूपमा अलिकति कुरा गर्न चाहन्छु। किनकि अस्ति हामीले के कुरा गरेका थियौँ भने उदाहरण दिएर युवा युवतीहरूले मरेको सर्पको, कुकुरको, मान्छेको कुहेको मासुले बनाएको मालाहरू घाँटीमा लगाएर धेरै दुखित, लज्जित, घिन लाग्ने ठान्ने झैं गरी हामीले पनि यदि हाम्रो मनमा लोभ सहगतको, द्वेष सहगतको, मोह सहगतको वितर्कनाहरू आयो भने त्यसै गरी हामीले त्यो लोभ सहगतको, त्यो द्वेष सहगतको, त्यो मोह सहगतको चित्तको क्षति, त्यसले पुर्याउने क्षतिबारे हामी सोच्नुपर्छ भने अब त्यसैबारे सोचाउनको लागि अलिकति तपाईहरुलाई एउटा सूत्र छ दिग निकायमा, महानिदान सूत्र भनेर छ। यदि हाम्रो मनमा राग सहगत चेतना आयो भने के हुन्छ त? त्यसको आदिनव के हो? राग सहगत चेतनाहरू आएर त्यो वृद्धि हुँदै गयो भने त्यसले पुर्याउने क्षति के हो त भन्ने बारेमा महानिदान सूत्रमा यसरी उल्लेख भएको छ। वेदनं पटिच्च तन्हा, तन्हं पटिच्च पर्येषणा, पर्येषणं पटिच्च लाभो, लाभं पटिच्च विनिच्छयो, विनिच्छयं पटिच्च छन्दरागो, छन्दरागं पटिच्च अज्जोसानं, अज्जोसानं पटिच्च परिग्रहो, परिग्रहं पटिच्च मच्छर्यं, मच्छर्यं पटिच्च आरक्षो, आरक्षादिकारणं दण्डादान सत्ता दान कलह विग्रह विवाद तुवं तुवं पे शून्य मुसावादा अनेक पापका अकुशला धम्मा सम्भवन्ती भनेर भनेको छ। यो महानिदान सूत्र तपाईहरुले पनि खोज्न सक्नुहुनेछ। महानिदान सूत्रमा उल्लेख भएको यो एउटा छेद हो। यसमा यसको अर्थ म बुझाउँछु। यसको अर्थ म बुझाउँछु। वेदनं पटिच्च तन्हा, हामी ध्यान बसिरहँदाखेरि हामीलाई नाना प्रकारको वेदनाहरू आउँछ।
सुखद वेदनाहरू पनि आउँछ, दुःखद वेदनाहरू पनि आउँछ। कहिलेकाहीँ हाम्रो मन चाहिँ नि बाहिर जान्छ, त्यो बाहिर गएर त्यो बाहिर गएको मन चाहिँ नि त्यही बाहिर गइरहेको त्यो धर्मताहरूमा नै, चेतनाहरूमा नै, विचारहरूमा नै रमाइरहेको हुन्छ। त्यो जब रमाउँछ अनि त्यो चेतनाहरूमा हामीले के गर्छ, तृष्णा बढाउँछ अरे। किनकि त्यही हामीलाई मनपर्ने त्यही विचारहरू, धाराहरू, रागको चेतनाहरू आइरहेको छ भने त्यो राग चेतना हामीलाई मन परिरहेको हुन्छ। अनि त्यसैमा हामी डुबेर गइरहँदाखेरि यो एकचोटि विचार गर्नुहोस्, के हो? तृष्णाको कारण रूप, शब्द, गन्ध, रस, स्पर्श भन्ने यी आरम्भणहरूमा हामी के हुन्छौँ? यो चिजहरू खोज्दै जाने हुन्छ अरे। यो चिजहरू खोज्दै जाँदाखेरि प्रायलाई पाउँछ, हैन? त्यसैले पर्येसान पटिच्च लाभ हो भनेको खोज्दै जाँदाखेरि लाभ हुन्छ, पाउँछ। लाभं पटिच्च विनिच्छयो रे, त्यो भनेको लाभको कारणले गर्दाखेरि, पाएको कारणले गर्दाखेरि राम्रो नराम्रो, यो मलाई पाएको चिज राम्रो हो कि नराम्रो हो भनेर निर्णय गर्छौँ हामीले। राम्रो हो कि नराम्रो हो निर्णय गर्छौँ। अनि विनिच्छयं पटिच्च छन्द रागो भनेको निर्णय गरिसकेपछि के गर्छ? त्यसमा हामीले इच्छा जगाउँछौँ, हैन? जुन चिज हामीलाई पाएको छ त्यो चिजमा हामीले इच्छा जगाउँछौँ। अनि छन्द रागं पटिच्च अझोसानं, अर्थात् त्यो इच्छा जगाइसकेपछि यो मेरो हो, यो म हो, यो मलाई हो भनेर हामीले सोच्छौँ। अझोसानं पटिच्च परिग्ग हो। यसरी सोचिसकेपछि त्यसपछि हामीले के गर्छौँ? मेरै हो भनेर दृढ धारणा राख्छौँ। त्यो दृढ धारणा राखिसकेपछि परिग्गहं पटिच्छ मच्छर्यां, त्यसरी यो मेरै चिज हो भनेर दृढ धारणा राखिसकेपछि त्यो चिजमा, त्यो मेरो भनेर लिने चिज छ जुन छ, त्यो चिजमा कन्जुसपना आउँछ अरे, है? यो मेरो हो, म कसैलाई दिँदिनँ, बरु चाहे एक टुक्रा, सानो टुक्रा एउटा दिउँला, एक सुकाको चिज चाहिँ दिउँला, 10 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ, लाखौँको करोडौँको चिज चाहिँ म दिँदिनँ, हैन? कन्जुसपना आउँछ। मच्छर्यं पटिच्च आरक्षो, यो कन्जुसपनाको कारणले गर्दाखेरि के गर्नु पर्यो? रक्षा गर्नु पर्यो धन सम्पत्ति, हैन? केही पाएको भए त्यो पाएको चिज राम्रो नराम्रो भनेर छुट्याइयो, त्यो मेरो भन्यो, त्यो मेरो भनेर दृढ धारणा राख्यो। त्यो मेरो भइसकेपछि त्यसमा कन्जुसपना बढ्यो, त्यो कन्जुसपना बढिसकेपछि त्यसलाई रक्षा गर्नु पर्यो। अब रक्षा गर्ने हेतु, रक्षा गर्नको लागि लट्ठी, हात हतियारहरू प्रयोग गर्नु पर्यो, किनकि मेरो चोरेर लग्ला भनेर डर भयो, हैन? त्यसपछि वाद विवाद गर्नु पर्यो। चोरेर लग्यो भने अथवा त्यस्तो केही भयो भने वाद विवाद गर्नु पर्यो त्यो मान्छेहरूसँग, अरूहरूसँग। जब वाद विवाद गर्नेको कुरा आउँछ तब द्वेष पनि त्यहाँनिर निस्कियो। पहिला पहिला त के भयो? त्यो रागको चित्तको, राग चेतनाको कारणले गर्दाखेरि बढ्दै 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 यसको कारण यो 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 हुँदा हुँदै हुँदा हुँदै द्वेष चित्त पनि उत्पन्न भयो। वाद विवाद गर्नु पर्यो, हात हतियार लिनु पर्यो, त भनेर गाली गर्नु पर्यो, है? चुक्ली गर्नु पर्यो, झुटो कुरा बोल्नु पर्यो। यसरी नाना प्रकारले एउटा हाम्रो सानो राग चेतनाको कारणले, एउटा हाम्रो सानो द्वेष चेतनाहरूको कारणले गर्दाखेरि कति ठुलो पापहरू गर्नु पर्यो, कति ठुलो पापहरू चाहिँ हामीले गर्न परे हामीले, हैन? त्यसैले आदि नसोच्नुहोस् रे, के क्षतिले सोच्नुहोस्। त्यो राग चेतनाहरू तपाईँको मनमा आयो भने त्यो राग चेतनाको क्षति एकचोटि सोच्नुहोस्। यो जुन मैले देखाएको छ
यो देखाएको चिज चाहिँ नि सामान्यतया समाजमा हुँदाखेरि हुने चिज हो। हामी ध्यान बस्दाखेरि राग चेतनाहरू आयो भने के हुन्छ, त्यो राग चेतनालाई हामीले टाइममा नै समात्न सकेन भने है, केही राग चेतना लोभ चेतनाहरू ध्यान बसिराख्दाखेरि आयो भने त्यो ठिक समयमा हामीले समात्न सकेन भने यो सबै पनि हुन मनमनमा है, मनमनमै यो सबै पनि हुन बेर छैन। यो सबै हुनलाई एक क्षण पनि लाग्दैन। फेरि जति मैले यो बुझाउनको लागि समय लिए हैन, त्यति समय लाग्दैन आफ्नो मनमा त्यो विचारहरू आउनको लागि। 1 मिनेट पनि लाग्दैन, 15-20 सेकेन्ड भए पुग्छ यो सबै मनमा आइराख्नको लागि, यो सबै आउनको लागि हाम्रो मनमा 4-5 सेकेन्ड 6-7 सेकेन्ड भए पुग्छ। अब सोच्नुहोस्, यो आदि न सोच्नुहोस्, यो क्षति सोच्नुहोस् हैन। यसरी क्षतिलाई सोचेर मैले यदि राग सहगत चित्त द्वेष सहगत चित्तहरू राखिराखेँ भने त्यसको कारण यतिसम्म आदि न भोग्नु पर्ने हुन्छ। तसर्थ मेरो राग चित्तलाई म यही दबोच्छु, मेरो राग चित्तलाई मेरो द्वेष चित्तलाई म हटाउँछु भनेर चाहिँ नि फेरि ध्यानतिर लाग्नुपर्छ। यदि जो व्यक्ति त्यसरी फेरि पनि ध्यानतिर लाग्छ त्यो व्यक्तिको मन एकाग्र हुन्छ। यसरी क्षतिबारे स्मरण गर्नुहोस्। क्षतिबारे स्मरण गरेको व्यक्तिको मन फेरि ठिक ठाउँमा रहन्छ, राम्ररी रहन्छ, एकाग्र भएर रहन्छ, समाधिगत भएर रहन्छ। आज तपाईलाई यो मैले भनेको दोस्रो कारण हो। पहिलो अर्को निमित्तलाई हेर्ने, अहिले आज आएर यो दोस्रो, त्यो जुन राग सहगत द्वेष सहगत मोह सहगतको अकुशल चेतनाहरू आएमा क्षतिको बारे स्मरण गर्नुहोस्। क्षतिको बारे स्मरण गरेर त्यो आइरहेको अकुशल चेतनालाई हटाउने प्रयास गर्नुहोस्। त्यसरी हटाएमा एकाग्र हुन सकिन्छ भनेर भनेको छ। त्यसपछि आज हामी जान्छौँ तेस्रो कारणमा है। तेस्रो कारण भनेको के हो त भन्दाखेरि असति पर्व, स्मृतिमा होस नराख्ने है, स्मृतिमा होस नराख्ने। यो भनेको यदि हाम्रो मन राग द्वेष मोहहरूमा राग द्वेष मोहको चेतना अकुशल चेतनाहरू तै पनि आइरह्यो भने, दोस्रो उपक्रमले पनि हाम्रो मन एकाग्र हुन सकेन भने हैन, कहिलेकाहीँ हुन्छ त्यसरी। कहिलेकाहीँ दोस्रो उपक्रम हामी जुन मैले भने आदि नवलाई हेर्नुहोस्, क्षतिलाई सोच्नुहोस्। त्यो क्षतिलाई सोचेर पनि सकेन, मेरो मन एकाग्र गर्न सकेन भने अर्को उपाय खोज्नुहोस्। अर्को उपाय मैले यहाँ दिइरहेको छु। अर्को उपाय भनेको असत्य पर्व, स्मृतिमा होस नराख्ने, स्मृति नै नगर्ने, त्यो होसै नराख्ने, त्यसमा होसै नराख्ने। अकुशल चेतनाहरू, राग चेतना आएमा, द्वेष चेतना आएमा, मोह चेतनाहरू आएमा त्यसमा होसै नराख्ने अरे है। त्यो चाहिँ नि वितक्क सन्ठान सूत्रमा यसरी देखाएको छ। तेसं वितक्कानां असति अमनसिकारो आपज्जितव्यो। ती अकुशल चित्तहरू, अकुशल विचारहरू नसोच्नुहोस्, स्मरण नगर्नुहोस् रे है, स्मरण नगर्नुहोस् रे, त्यो नसोच्नुहोस् रे। राग चेतनाहरू आइराख्यो भने, द्वेष चेतनाहरू आइराख्यो भने, मोह चेतना आइराख्यो भने त्यो चेतनाहरूलाई त्यो सोच्दै नसोच्ने गर्नुहोस् रे। अब त्यसको लागि उदाहरण दिएको छ। आँखा भएको व्यक्तिले अगाडि भएको जुन रूप छ
त्यो रूप हेर्न चाहँदैन भने त्यो व्यक्तिले के गर्छ? कि त आँखा बन्द गर्छ कि त अरू ठाउँमा हेर्छ, होइन? त्यो जस्तै हाम्रो मनमा पनि त्यसरी राग द्वेष मोह सहितको चेतनाहरू आएमा त्यो चेतनाहरूमा स्मरण नगर्नुहोस्, त्यो चेतनाहरूमा होसै नराख्नुहोस् रे। अनि यसको लागि चाहिँ नि मैले यहाँ फोटो पनि देखाएको छु, होइन? एउटा आँखा चिम्लेको छ। जब तपाईलाई हेर्न मन लाग्दैन तब आँखा चिम्लिने, अनि के हेर्ने त? त्यसो भए आँखा चिम्लेपछि त अरू केही न केही त गर्नु पर्यो, अर्थात् राग, त्यो राग सहगत चेतना, होइन, द्वेष सहगतको चेतनाहरू विचारहरू आइरहेमा त्यो विचारहरूमा स्मरण नराख्ने भए, त्यो विचारहरूमा होस नराख्ने भए अरू केही न केही त गर्नु पर्यो। त्यसो भए त्यो अवस्थामा अरू केही गर्ने रे, अरू के गर्ने त, है? यसको लागि एउटा उदाहरणको रूपमा एउटा कथा छ। यही वितक्क सन्ठान सूत्रको अट्ठकथामा उल्लेखित भएको छ एउटा कथा। यो कथा चाहिँ नि सायद चाहिँ नि अब सत्य घटना होला। श्रीलङ्कामा घटिएको पहिलाको घटना हो यो। एकजना श्रामणेर थियो, तिस्स भन्ने श्रामणेर। त्यो तिस्स भन्ने श्रामणेरको मनमा पनि ध्यान बस्दा बस्दै यसरी नै अरू विचारधाराहरूमा चाहिँ नि खुबै जान्थ्यो अरे के। अकुशल चेतनाहरू खुबै आउँथ्यो अरे, मन विक्षिप्त हुन्थ्यो अरे। अनि यो आफ्नो मन विक्षिप्त भएको चाहिँ नि आफ्नो गुरुलाई भन्यो। गुरुलाई भनेपछि त्यो गुरुले के उपाय लगायो त भन्दाखेरि, ल त्यसो भए अब तिमीले आज ध्यान बस्न सकेन, राम्रो भएन, तिम्रो मन विक्षिप्त भइराख्यो भने ल तिमी सितुल पौव भन्ने एउटा, त्यो नेपाल श्रीलङ्कामा भन्ने, श्रीलङ्काको एउटा ठाउँको नाम हो। सितुल पौव भन्ने पर्वत, पौव भनेको पर्वत हो, सितुल भन्ने पर्वतको नाम हो। सितुल भन्ने पर्वतमा जाऊ, त्यहाँ एउटा सानो कुटी जस्तो गरेर चाहिँ नि एउटा बिहार बनाइरहेको छ। त्यहाँ जाऊ, त्यो बिहार सबै एकचोटि सफा गर भनेर भन्यो। यहाँ पानी पनि छैन, हाम्रो बिहारमा पानी पनि अभाव छ। तिम्रो लुगाहरू पनि लिएर, लुगा यानि चिवर अन्तर्वासहरू सबै लिएर गएर त्यहीँ गएर चाहिँ नि त्यहाँ पानी पनि प्रशस्तै छ, पानी लुगाहरू पनि धौ, त्यहाँको बिहारहरू पनि सबै एकचोटि सफा गर भनेर गुरुले उपक्रम लगाएर चाहिँ नि आफ्नो चेलालाई चाहिँ नि त्यो काम गर्न लगायो, सितुल पौवमा पठायो। त्यो पर्वतमा गएर त्यो चेलाले पनि, तिस्स भन्तेले पनि आफ्नो लुगाहरू धोयो, गुरु भन्तेको चिवरहरू सबै धोयो, धोएर त्यहाँको भएको कुटी पनि राम्रोसँग सफा गर्यो। त्यो पर्वत नै चट्ट पारा सफा गर्यो। दिनभरि लगायो, सफा गर्यो। दिनभरि लगाएर मन एकाग्र गरेर त्यो सफा गर्ने कामहरू सबै गर्यो। गरिसकेपछि गुरुलाई चाहिँ नि, गुरु भन्तेलाई आहा मेरो चेलाले कति राम्रो काम गर्यो भनेर खुब हर्ष भयो। अनि चेलाले आएर भन्तेलाई भन्न आयो, तिस्स भन्तेले गुरु भन्तेलाई भन्न आयो, भन्ते तपाईँले भने जस्तै मैले सबै सफा गरेँ भनेर भन्यो। सबै सफा गरेँ भनेपछि ए ल ठिक छ, त्यसो भए आज तिमी त्यहीँ बस भनेर भन्यो गुरु भन्तेले। अनि तिस्स भन्ते पनि दिनभरि त्यत्रो काम गरे तापनि रातिको समयमा तिस्स भन्तेले अब यति राम्ररी सफा गरेको ठाउँमा म किन ध्यान नबसौँ, यस्तो सफा गरेको, मैले नै सफा गरेको यो ठाउँमा म किन ध्यान नबसौँ भनेर सोचेर एकछिन ध्यान बस्यो रे। एकछिन त्यो ध्यान बसेर उहाँ त्यही अरहन्त ज्ञान लाभ गर्नुभयो रे।
यहाँ यो कथाले के देखाउँछ त भन्दाखेरि तिस्स भन्तेको त्यो तिस्स श्रावणीहरूको मनमा खुबै विचारधाराहरू खेलिरहेको थियो, अकुशल विचारधाराहरू। त्यो अकुशल विचारधाराहरू खेलिरहँदाखेरि गुरु भन्तेले एउटा उपक्रमलाई चाहिँ नि चुन्नुभयो। यही असत्य पर्व स्मृतिमा होस् नराख्नु। के स्मृतिमा होस् नराख्ने त त्यही जुन अकुशल चेतनाहरू बारम्बार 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 आइरहेको थियो, त्यो अकुशल चेतनालाई होस् नराख्ने हो। त्यो तिस्स श्रावणीहरूले शीतलपव भन्ने पर्वतमा गएर त्यति धेरै सफा गरिसकेपछि आफ्नो मनमा त्यो आइरहेको वितर्क धारणाहरू यादै रहेन। किन त उहाँले त अर्कै काम गर्नुभयो नि त तिस्स श्रावणीहरूले, हैन? त्यसैले ध्यान बस्दाखेरि जुन आएको अकुशल वितर्क धाराहरू थियो त्यो सबै गायब भएर गयो, हराएर गयो, स्मृति नै गायब भयो। त्यसमा राखेको जुन होस थियो त्यो चाहिँ सबै हराएर गयो। त्यसैले त्यसरी चाहिँ नि आँखा बन्द गरेको झैँ आफूमा आइरहेको जुन विचारधाराहरू छन् ती विचारधाराहरूमा स्मृति नै नराख। अझ अट्टकथाहरूमा के उल्लेखित भएको छ त भन्दाखेरि यदि आफूलाई यसरी अरू विचारधाराहरू अकुशल विचारधाराहरू आउँछ भने एकछिन बरु त्यो अकुशल विचारहरू आउनुभन्दा त, हैन, अकुशल विचारहरू आउनुभन्दा त तपाईँ त्यो ध्यान बसेर काम छैन के। किन त अकुशल चित्त मात्र आइरहेको छ। त्यसैले बरु त्यो ध्यानै तपाईँले रोक्नुहोस्। बरु त्यो ध्यान नै रोकेर बरु तपाईँ अर्कै काम गर्नुहोस् एकछिनको लागि। अर्कै काम, तर अकुशल काम होइन है। फेरि अर्कै काम गर्नुहोस्, कुशल काम गर्नुहोस्। अब अट्टकथाहरूमा उल्लेखित अनुसार त भन्तेहरूलाई त अरू के छ र, होइन? अष्टपरिष्कार त हो, अरू के छ र? यदि भन्तेहरूको त्यो लुगाहरू च्यातिरहेको छ भने त्यो लुगाहरू एकचोटि सिलाएर बस्छ अरे के। त्यसरी भए पनि आफूमा आएको अकुशल विचारधाराहरू हटाउने प्रयास गर भनेर चाहिँ नि ग्रन्थमा उल्लेख भएको छ। अब तपाईँलाई मैले यो तिस्स श्रावणीहरूको कथा पनि भने, हैन? अनि यदि अरू पनि छ कि, हैन? अब तपाईँहरूलाई अब यो हामीले ध्यान बस्दाखेरि अरू केही पनि गर्दैन नि त। यो शारीरिक वा वाचसिक केही पनि काम हुँदैन हामीबाट ध्यान बस्दाखेरि, है। कोहीसँग कुरा गर्नु पर्दैन, कसैसँग झगडा गर्नु पर्दैन, हैन? कसैलाई दान दिनु पनि पर्दैन, कसैलाई केही गर्नै पर्दैन भने हाम्रो शारीरिकबाट पनि वाचसिकबाट पनि केही अकर्महरू, केही कर्महरू, सुकर्मै होस् या कुकर्मै होस्, कुनै पनि कर्महरू हुँदैन। त्यसरी कुनै पनि कर्महरू नभएपछि हुने कर्म के हो त? केले गर्ने हो त? मनले गर्ने हो। मनमा यदि यसरी अकुशल चेतनाहरू आएर बस्यो भने ध्यान बसेको केही अर्थै भएन नि, हैन? त्यसैले धर्मग्रन्थहरूमा कस्तो पनि उल्लेख छ त भन्दाखेरि बरु ध्यान बसेर त्यसरी अकुशल चेतनाहरू जगाइराख्नु भन्दा तिमी सुत्ने नै बेसरे के। बरु सुत्दाखेरि बेहोस हुन्छ। बेहोस हुँदाखेरि कमसेकम अकुशल चेतनाहरू त आउँदैन, हैन? त्यसैले यदि ध्यान बस्दाखेरि जति पनि त्यही अकुशल चेतनाहरू आइरह्यो भने त्यसबाट मुक्त हुनुको लागि अर्को एउटा तेस्रो उपाय भनेको यही हो, असत्य पर्व अथवा त्यो आइरहने त्यो चेतनालाई चाहिँ नि हटाउनको लागि बरु तिमी उठेर जाऊ। बरु सुत्ने भने पनि काम गर, तर ध्यान बसेर फेरि पनि यही अकुशल चेतनाहरू चाहिँ जगाइ नराख। त्यो भनेको हो यो तेस्रो उपाय।
यदि तपाईहरुले यसरी पनि गर्न सक्यो भने अर्को टाइममा ध्यान बस्दाखेरि मन एकाग्र हुन सक्छ, समाधि हुन सक्छ है। त्यसैले त्यसरी अब हामी अर्को चौथो नम्बरकोमा जाम है। चौथो भनेको वितर्क मूल भेद पर्व, अर्थात् विचारधाराको मुख्य स्थान खोज्नु है। ध्यान बसिरहन्छ हामी, ध्यान बसिरहँदाखेरि अघि तेस्रो कारण के थियो, होसै नराख्नुस्, अकुशल चेतनाहरू आएमा होसै नराख्नुस्। त्यसरी पनि भएन भने, होसै नराखेर पनि मन एकाग्र गर्न सकेन भने अर्को एउटा उपाय खोजेर हेर्नुहोस् हैन। अर्को एउटा उपाय भनेको यो चौथो उपाय। यो चौथो उपायले चाहिँ ध्यान एकाग्र होला कि त्यो पनि गरेर हेर्नुहोस् हैन। त्यो के हो, विचारधाराको मुख्य स्थान खोज्नु। अब राग चेतनाहरू आइराख्यो, द्वेष चेतनाहरू आइराख्यो, मोह चेतनाहरू आइराख्यो, हामी चाहिँ नि त्यो चेतना आएको पनि हामीलाई चाल पाउँदैनौँ। त्यही चेतनाहरूमा, त्यही विचारधाराहरूमा हामी डुबेर त्यो धाराहरू, चेतनाको विचारको धाराहरू गयो भने धारा खोलिरहेको जस्तो, पानी खुर्र बगिरहेको जस्तो हाम्रो त्यो मनको विचार पनि त्यसरी नै गइरहेको हुन्छ। हामीले चालै पाउँदैन, एक सेकेन्डमा, एक क्षणमा कहाँबाट कहाँ पुगिसकेको हुन्छ कि हाम्रो विचार भनेको हुन्छ त्यो। तर हामीले होस राख्न नसकेर मात्र थाहा हुँदैन। जब तपाईँले चेतना चित्तानुपස්සना ध्यान एकचोटि बसेर हेर्नुहोस्, तपाईँको आफ्नो मन कति स्पिडले चाहिँ नि चल्छ भनेर एकचोटि चित्तानुपස්සना एकचोटि ध्यान बसेर हेर्नुहोस्। त्यो चित्तको स्वभावलाई एकचोटि हेर्ने प्रयास गर्नुहोस्। आफ्नो स्मृतिले छुनै सक्दैन, होस राख्नै सक्दैन, त्यति स्पिड जान्छ त्यो हाम्रो चित्त चेतना। त्यसैले चौथो कारण वितर्क मूल भेद पर्व, विचारधाराको मुख्य स्थान खोज्ने प्रयास गर्नुहोस्। तेसं वितक्कानं वितक्क संखार स्थानं मनसिकातब्बं। राग सहगत, द्वेष सहगत, मोह सहगतको विचारधाराहरू आएमा त्यो विचारधाराहरूको मुख्य ठाउँलाई स्मरण गर्नुहोस्। अनि यहाँनिर संखार भनेको के हो, प्रत्यय, कारण, मूल अथवा हेतु, यसलाई चाहिँ नि संखार भनेर भनिन्छ। यहाँनिर जुन वितक्क संखार ठानङ भनेर भनिएको छ, यहाँनिर वितक्क संखार भनेको यो हो, प्रत्यय हो, कारण हो, मूल हो, हेतु हो। अर्थात् तपाईलाई ध्यान बसिरहँदाखेरि कुनै अतीतको बारेमा, कुनै अनागतको बारेमा विचारधाराहरू आइरहन्छ। त्यो विचारधाराहरू एकचोटि हेर्नुहोस्, कुन चाहिँ विचारधारा हो मलाई आइरहेको। लोभ सहितको विचारधारा आइरहेको हो र, द्वेष सहितको विचारधाराहरू आइरहेको हो र, कोही प्रति रिसको विचार आइरहेको हो र, कोही प्रति आशाको विचार आइरहेको हो र, कोही पुद्गल नभए कुनै वस्तुप्रति आसक्त भाव आइरहेको हो र हैन। त्यस्तो आसक्ति भावहरू आइरहेको हो भने त्यो लोभ सहगत भयो, त्यो राग सहगत भयो। भने यो राग सहगत, यो विचार मलाई कसरी आइरह्यो, के कारण आइरह्यो, यो विचारधारा आउन मेरो मूल हेतु के हो, मूल कारण के हो, यसलाई एकचोटि खोज्ने प्रयास गर्नुहोस् रे। हामी त ध्यान बसिरहेका हुन्छौँ, आनापानसतिमा मन राखिरहेका हुन्छौँ, तर कुन चाहिँ बेलामा थाहा हुँदैन मन बाहिर गइसकेको हुन्छ। त्यो बाहिर गएर त्यो विचारधारामा गइरहेको हुन्छ। जब हामीलाई होस आउँछ तब हाम्रो विचार चाहिँ कतिसम्म पुगिसकेको हुन्छ। अनि के हुन्छ, लामो प्रोसेसमा गइरहेको जुन विचारधारा हो त्यहाँनिर हामीले होस राख्न सक्यौँ। जब होस राख्न सक्यौँ त्यही क्षणमा नै हामीले के गर्नु पर्यो, मैले यो विचार, मेरो यो विचारधारा कहाँबाट आइरहेको हो, फेरि रिभर्स गर्नुहोस्। त्यो आफूले विचार गरेको विचारलाई फेरि रिभर्स गर्ने के है।
हामीले त्यो क्यासेट बजाउँदाखेरि हामीलाई मनपर्ने गीतहरू आइरह्यो भने हामीले क्याच गर्न सकेन भने फेरि एकचोटि रिवाइन्ड गर्छ नि, हामीले हेर्छ नि होइन। त्यस्तै गरी विचारधारा पनि गइरहेको बेलामा कहाँनिर हामीले होस राख्न सक्यो त्यहाँनिर रोक्नुहोस्, त्यो विचारलाई रोक्नुहोस्। त्यो विचारलाई रोकेर मेरो यो विचारधारा आइरहेको रहेछ, मेरो यो विचार कसरी आइरहेको, त्यहाँबाट अलिकति रिभर्स हुनुहोस्, बिस्तारै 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 रिभर्स हुँदा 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 हुँदै आउँदाखेरि मेरो मन चाहिँ नि यो कारणले बाहिर गएको रहेछ भनेर बुझ्न सक्नुहुनेछ अरे। यसको लागि एउटा उदाहरण दिएको छ ग्रन्थमै, सूत्रमै उदाहरण छ यो। दगुर्दै गरेको व्यक्ति म किन दगुर्ने भनेर विचार गरेर बिस्तारै जाने कोसिस गर्छ अरे। बिस्तारै गइरहेको म किन बिस्तारै भए पनि जाने, म उभिएर बस्छु नि, म उब्छु नि, किन जाने भनेर विचार गर्छ अरे। त्यो उभिरहेको व्यक्ति म किन उभिने, बरु बसौँ न ठचक्कै एक ठाउँमा भनेर विचार गर्छ अरे। एक ठाउँमा ठचक्क बसिसकेपछि म किन बसिराख्ने, म बरु आनन्दले सुत्छु नि, लेट्छु नि भनेर विचार गर्छ कि। यो भनेको के हो, दगुर्ने भनेको आफ्नो यो शरीरलाई धेरै काम दिने भयो। अर्थात् यो दगुर्ने भनेको काम अलि कर्कश काम भयो। कर्कशको कामबाट अलिकति बिस्तारै जाऊँ न, किन म यति शरीरलाई गाह्रो हुने गरिकन किन म जानुपर्ने भनेर सोचेर बिस्तारै हिँड्छ। ल अब किन बिस्तारै जानुपर्ने होइन, म जाँदै नगइकन ठचक्कै बस्छु नि भनेर उभिएर बस्ने। त्योभन्दा सूक्ष्मको काम के हो, आनन्दको काम के हो। उभिएर बस्नुभन्दा कुनै सिटमा बस्नु नै आनन्दको काम भयो नि। तसर्थ सिटमा बस्यो, सिटमा बसेर पनि बस्दा बस्दै के हुन्छ, यो बस्नुभन्दा त बरु म आनन्द लेट्ने नै मलाई आनन्द छ भनेर बरु खाटमा आनन्दले लेट्छ अरे क्या मान्छे। त्यो जस्तै संस्कारलाई एकचोटि सोच्नुहोस् रे, त्यो चेतनाको संस्कारलाई एकचोटि सोच्नुहोस् रे क्या। अनि त्यसरी सोच्दै सोच्दै जाँदाखेरि मूल कारण चाहिँ नि थाहा पाउने हुन्छ अरे। अब यो मूल कारण, प्रधान हेतु के हो भनेर खोज्नको लागि भनेर मैले यो कुरा चाहिँ अलिकति बुझाउनको लागि हैन, दद्धव जातक भनेर एउटा छ जातक कथा। यो दद्धव जातक एउटा सानो छोटकरीमा म भन्छु है। खरायोको एउटा कहानी हो। बोधिसत्व हाम्रो गौतम भगवान बुद्ध, उहाँ पहिलाको जन्ममा एक जन्ममा सिंह भएर जन्मिएको थियो। सिंह भएर जन्मनु भएको अवस्थामा सिंह भएर जन्मेको जुन जङ्गल छ त्यो जङ्गलमा उहाँले राज गर्नुभएको थियो। सिंह भनेपछि त हैन जनावरको राजा भयो नि हैन। अनि सिंहले उहाँले चाहिँ नि राज गरिरहँदाखेरि एउटा रुख मुनि बसिरहेको आनन्दले सुतिरहेको खरायो एकजना थियो। रुख मुनि आनन्दले सुतिरहेको खरायो सुतिरहँदाखेरि कुन चाहिँ त्यो रुख, त्यो बेली भन्ने रुख छ, के रुख भन्छ त्यसलाई नेपालीमा के भनिन्छ मैले थाहा भएन हैन। वुड एप्पल भनेर भनिन्छ इङ्ग्लिसमा। अनि त्यो जुन फल छ त्यो फलको त्यो रुखको मुनि सुतिरहेको थियो खरायो। त्यो रुखको मुनि सुतिरहँदाखेरि त्यो खरायो त्यो जुन फल छ, वुड एप्पल भन्ने फल छ, त्यो फल चाहिँ नि खस्यो अरे। त्यो खस्ना साथ खरायो त ठ्याक्कै त्यो रुखको मुनि सुतिरहेको भयो। त्यो फल खस्ना साथ दद्धभ भन्ने आवाज आयो अरे के। अब फलफुल एउटा खस्दाखेरि कसरी आवाज आउँछ हैन, त्यो फल पनि यति सारो फल हो, त्यो खस्दैमा त्यो फुटिने फल पनि हैन के, त्यो
वुड एप्पल भन्ने त्यो फल अलि साह्रो फल हो, प्याच्याक्क नहुने फल हो। अनि त्यो चाहिँ नि खस्दाखेरि दद्दब भनेर चाहिँ नि दद्दब भनेर चाहिँ नि साउन्ड आयो अरे के। त्यो जुन साउन्ड आएको छ त्यो साउन्डले चाहिँ त्यो खरायो तर्सेर खरायोले चाहिँ नि कराउँदै दौड्यो अरे। अब खरायोहरू दौडिँदाखेरि कस्तो हुन्छ, कति स्पिडले दौडिन्छ है खरायोहरू, उफ्री उफ्री टुकुर टुकुर उफ्री उफ्री जान्छ नि होइन, दगुर्छ नि उनीहरू त। त्यसरी दगुर्दा दगुर्दै त्यो खरायोले के भन्दै दौड्यो त भन्दाखेरि यो संसार भस्म हुँदैछ, संसार विनाश हुँदैछ भनेर चाहिँ नि डराएर, यो संसारै विनाश हुँदैछ भनेर चाहिँ नि डराएर दगुर्दै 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 गयो अरे। भन्दै दगुर्दै जाँदाखेरि त्यहाँ त्यो जङ्गलमा रहेका अरू जनावरहरू पनि त्यो खरायोको पछि पछि दगुर्यो। खरायोको पछि पछि दौड्दै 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 जाँदाखेरि अब यो सिंह त अब राजा भयो, सिंह अब राजा चाहिँ अब यस्तरी पर्वतमाथि बसेर हेरिरहँदाखेरि सबै जनावरहरू दौडिँदैछ यो खरायोको पछि पछि, के भएको होला भनेर यसो हेर्दाखेरि चाहिँ नि खरायोले चाहिँ नि लोक विनाश हुँदैछ भनेर चाहिँ नि भन्दै गइरहेको थाहा पाएर सिंहले त्यो खरायोलाई रोकाएर त्यो खरायो पनि रोक्यो। त्यसपछि सिंहले सोध्यो, तिमी किन दौडेको, किन यो कराउँदै दौडिरहेको तिमीहरू भनेर भन्दाखेरि खरायोले भन्यो, यो संसार चाहिँ नि भस्म हुँदैछ, यो संसारै विनाश हुँदैछ, त्यसैले हामी जीवन बचाउनको लागि, जिन्दगी बचाउनको लागि हामी दगुर्दै छौँ भनेर चाहिँ भन्दाखेरि सिंहले सोध्छ, अरे सिंह भन्ने जनावर पनि अलि बुद्धिमान जनावर हो के है। वनको राजा हुँदैन यतिकै सिंह भन्ने जनावरहरू। सिंहभन्दा ठुलो जनावरै छ नि होइन, हात्ती। तर हात्ती जङ्गलको राजा होइन, जङ्गलको राजा त सिंह हो नि। सिंह किन जङ्गलको राजा भएको, सिंहको दिमाग छ अरे क्या। त्यो जनावरहरूमध्ये सिंहको जति दिमाग अरूसँग छैन भनेर भनिन्छ। तसर्थ अब त्यो हुन त अब बोधिसत्व सिंह थियो, त्यसैले बोधिसत्व सिंहले चाहिँ नि सोच्यो यो संसार यतिकै विनाश हुँदैन, संसार विनाश हुनलाई कल्पौँ लाग्छ, अहिले नै यो संसार त विनाश हुँदैन, यसरी संसार विनाश हुँदैन भनेर सोचेर खरायोलाई भन्यो, तिमी यो के कारणले दौड्दैछौ भनेर भन्दाखेरि म फलानो ठाउँमा सुतिरहेको थिएँ है, त्यहाँनिर चाहिँ नि दपदप भन्दै एउटा ठुलो आवाज आयो मलाई, त्यो ठुलो आवाजको कारणले गर्दाखेरि म तर्सेर भागेँ, भाग्दा भाग्दै यो संसार चाहिँ नि विनाश हुँदैछ भन्दै म भागिरहेको थिएँ, त्यसैले चाहिँ नि सबैजना मेरो पछि पछि भाग्दैछ भनेर भन्यो। त्यसो भए ल खरायो, त्यसो भए मलाई तिमी बसिरहेको त्यो ठाउँमा चाहिँ मलाई देखाऊ भनेर लग्यो सिंहले। नडराऊ, म तिमीलाई केही गर्दिनँ, सिंह अगाडि डराइहाल्छ अलिकति खरायोहरू होइन, अनि नडराऊ, डराउनु पर्दैन, म तिमीलाई के पनि गर्दिनँ, जाम भनेर लग्यो। खरायो पनि गयो, जहाँ खरायो सुतिरहेको थियो त्यहीँ गएर देखायो, म यही ठाउँमा सुतिरहेको थिएँ, यही रुखमुनि सुतिरहेको थिएँ, सुतिरहँदाखेरि नै दपदप गर्दै साउन्ड आयो, त्यो साउन्डले गर्दा म भागेँ भन्यो। अनि सिंहले सोध्यो, त्यो साउन्ड के को कारण आएको थाहा छ भनेर सोध्यो। त्यो त मैले थाहा छैन, साउन्ड आयो म दौडेँ, त्यति मात्र भन्यो खरायोले। अब त्यसो भनेपछि अब के गर्ने, अब सिंहले हेऱ्यो, यसो हेर्दाखेरि खरायो सुतेको ठाउँमा त्यो वुड एप्पल भन्ने त्यो फल चाहिँ नि देख्यो। त्यो देखेपछि सिंहले पक्कै पनि सोच्यो, पक्कै पनि यो खरायो यहाँ सुतिरहेको भनेर भन्यो यसले, साउन्ड पनि सुन्यो भन्यो यसले,
पक्कै पनि यही फल एउटा खसेको कारणले नै यो चाहिँ नि तर्सेर चाहिँ गएको रहेछ भनेर चाहिँ नि यो कुरा सबै अरू जनावरहरूलाई पनि बुझाइदियो। जब यो कुरा बुझाइदियो तब खरायो पनि चुप, अरू सब जनावर पनि चुप। बुझ्यो नि कारण के हो भनेर। नत्र त के हो, सबैजना त्यो खरायोको पछि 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 दौडिरहेको थियो नि त। जब मूल कारण थाहा भयो तब सबैजना चुप। कहाँ लोक विनाश भएको हो र? केही भएको छैन। एउटा फल मात्र खसेको रहेछ, त्यो पनि खसेको कहाँ, खरायोको कान नजिकै खसेको कारणले गर्दाखेरि त्यो खरायो चाहिँ नि डराएर भाग्या रहेछ। यस्तै गरी हामीले पनि थाहा हुनुपर्छ के कारणले यो भएको हो। हाम्रो विचार के कारणले चाहिँ नि अन्तसम्म उतासम्म के कारणले पुगेको हो। हामीले मन त हामीले आश्वास प्रश्वासमा राखिरहेका थियौँ नि, आनापानसतीमा राखिरहेका थियौँ नि, तर हामीले थाहा नै नपाइकन मन कहाँ गइसकेपछि 1 मिनेट 2 मिनेट 3 मिनेट 4 मिनेट 5 मिनेट 6 मिनेट 10 मिनेट 15 मिनेट 20 मिनेट गइसकेपछि मात्र थाहा हुन्छ के थाहा भएको, मेरो मन त बाहिर गइसक्यो रहेछ। अनि बल्ल होस आउँछ। अनि होस आइसकेपछि के गर्नु पर्यो? त्यो खरायो दौरे जस्तै हामी पनि त्यो विचारधारामा दौडिराख्ने होइन। मूल कारण के हो? म यो के कारणले यतिसम्म सोच्नु पुगेँ, म त्यसलाई रिभर्स गर्नुहोस्। रिभर्स गरेर आफ्नो मन बाहिर गएको कुन ठाउँ हो, कुन क्षणमा मेरो मन बाहिर गएको हो, के विचारले गरेर मेरो मन बाहिर गएको हो, यो मूल कारणमा आउनुहोस् रे। यसरी मूल कारणमा आउनु तपाईहरु सक्नुभयो भने मैले केही न केही गर्न सकेँ भनेर एउटा खुसियाली आउँछ। त्यो खुसीको कारणले नै फेरि पनि मन एकाग्र गर्न सक्ने हुन्छ। अब आजलाई म यति नै है। यो अझ विचारधाराको मुख्य स्थान खोज्नु बारेमा नै, यो 4 नम्बरको बारेमा नै अझ पनि अलिअलि बाँकी त छ। यो अब दगुर्नु भनेको के हो हैन, बिस्तारै जानु भनेको के हो, रोक्नु भनेको के हो, बस्नु भनेको के हो, सुत्नु भनेको के हो, यसको बारे म तपाईलाई भोलि बुझाउने छु। आज मेरो अब धर्मदेशना चाहिँ नि यही टुङ्ग्याउँछु। तपाईहरुले आज मैले के कारण भने 2टा कारणको बारे बुझाएँ। एउटा असति स्मरण नगर्नु, जुन विचारधाराहरू, जुन अकुशल विचारधाराहरू आइरहेको थियो, त्यो विचारधारा निरन्तर आइरह्यो भने मात्र है, फेरि एकपटक आयो भन्दैमा तपाईले यो उपक्रमहरू चाहिँ नि प्रयोग नगर्नुहोस्। कुनै विचारधाराहरू आउँछ, निरन्तर आइरहन्छ। जति हामीले त्यसलाई चाहिँ नि हटाउन खोजे पनि हटिँदैन, गाह्रो हुन्छ। त्यस्तो अवस्थामा मात्र यो उपक्रमहरू तपाईले प्रयोग गर्न, यो उपायहरू त्यो बेलामा मात्र प्रयोग गर्नुहोस्। आजको तेस्रो उपाय के थियो? स्मरण नगर्ने। त्यो स्मरण नगरिकन बरु सुत्ने नै बेस। अकुशल चेतनाहरू सोचिराख्नु भन्दा सुत्ने नै बेस। कि अकुशल चेतनाहरू सोचिरहनु भन्दा बरु त्यो भन्दा अर्कै, बरु त्यो ध्यानबाटै उठेर अर्कै काम गर्नु नै बेस। र अर्को 4 नम्बरको कुरा के थियो? विचारधाराको मुख्य स्थान खोज्ने। मेरो विचार मैले विचार गर्दा यहाँसम्म आइसकेको रहेछ म। अब यो के कारणले भएको हो भनेर त्यसको हेतु खोज्नुहोस्, मूल कारण खोज्नुहोस्। यसरी चाहिँ नि हामी ध्यान बस्दाखेरि एउटा उपायहरू आफूले नै गरेर हेर्नुहोस्, कुन चाहिँ उपाय आफूलाई उपयुक्त हुन्छ त्यो उपाय चाहिँ नि गर्न प्रयास गर्नुहोस् भन्दै आजको मेरो यो उपदेश यही टुङ्ग्याउँछु। तपाईहरु सबैजनालाई भवतु सर्वमङ्गलम्। राम्ररी साधु साधु साधु।